हेलो एंड नमस्ते सबैलाई। आजको भिडियोमा चाहिँ म बीसीए सँग रिलेटेड अराउन्ड 15 वटा क्वेशनको आन्सर दिने छु। सो ढिला नगर्दै लेट्स बिगिन टुडेज क्लास। नम्बर 1 मा छ, के बीसीए पढ्न कम्प्युटर स्किल चाहिन्छ? अफ कोर्स नट, किनकि बीसीए ले बेसिकबाटै स्टार्ट गर्छ र सेमेस्टर अनुसार लेभल अप हुँदै जान्छ। तर सिम्पल स्किल जस्तै कम्प्युटर खोल्ने, बन्द गर्ने, एमएस वर्ड, नोटप्याड तथा सामान्य सफ्टवेयर चलाउन जाने धेरै राम्रो हुन्छ। तर आउँदैन भने नि यी चीजहरु आफैले चलाउँदा चलाउँदै सिकिन्छ। सो यसलाई आत्तिनु पर्ने कुरा छैन। नम्बर 2, के बीसीए म्यानेजमेन्टको सब्जेक्ट हो? यसको आन्सर नि नो, किनकि हो यसमा 30% म्यानेजमेन्ट कोर्स हुन्छ। तर इट डजन्ट मीन कि यो म्यानेजमेन्ट पढ्नेले मात्र पढ्ने सब्जेक्ट हो। इट इज आईटी एंड इट डील्स विथ द फैकल्टी अफ ह्युमैनिटीज बट मेनली आईटी। सो म्यानेजमेन्टले पढ्ने सब्जेक्ट हो भनेर यो म्यानेजमेन्ट बेस्ड हो भनेर मान्नु पर्दैन। नम्बर 3 मा छ, के यो न्यू कोर्स हो? नेपालमा बीसीए आएको चाहिँ धेरै भएको छैन। 2074 मा स्टार्ट भएको, तर इन्डियामा चाहिँ पहिलेदेखि स्टार्ट थियो र त्यहीलाई नेपालमा एडप्ट गरेको अनि चलिरहेको छ। सो भ्यालु चाहिँ छ है यसको, त्यसैले यो चाहिँ सोच्नु पर्दैन कि न्यू कोर्स, सो नो भ्यालु। नम्बर 4, कम्प्युटर किन्न आवश्यक छ? नो, बट स्ट्रगल धेरै हुन्छ। सो इफ आईटी पढ्ने भए कम्प्युटर निड हो, धेरै जरुरी त होइन, तर सेल्फ प्रोजेक्ट, सेल्फ प्र्याक्टिस गर्न चाहिँ चाहिन्छ। सो एउटा बजेट ल्यापटप किन्दा हुन्छ। कुन र कस्तो ल्यापटप किन्ने भन्ने बारेमा म नेक्स्ट भिडियो बनाउने छु। सो स्टे ट्युन्ड। नम्बर 5, एभरेज फी कति हो त? मैले यो भन्दा अगाडिको भिडियोमा नि भनिसकेको छु, त्यही नि फेरि भनिदिन्छु। एभरेजमा 4,50,000 देखि 5,00,000 सम्मको हो। बट आई हेभ हर्ड कि कुन हो कलेजमा 1,25,000 मा फी कम्प्लिट हुन्छ। अल्सो यू कैन फाइन्ड कलेज फी अफ 3,25,000, तर एभरेजमा चाहिँ 4,50,000 है त फी। आई मिन कि त्योभन्दा थोरै नि त भेटिन्छ, तर धेरै जसो कलेजहरुमा चाहिँ 4,50,000। नम्बर 6, के बुकिङ नेसेसरी हो? नो, कज धेरै प्राइवेट कलेजहरु छन्। बट इफ आफ्नो कुनै ड्रीम कलेज छ भने बुक गरेको राम्रो, किनकि राम्रो कलेजहरुमा सीट फुल हुने चान्स धेरै हुन्छ। तर यो चाहिँ याद राख्नु पर्यो कि बुकिङ गरेको पैसा चाहिँ फिर्ता आउँदैन, त्यही भएर बी केयरफुल वाइल डिसाइडिङ है। नम्बर 7, इन्ट्रान्स दिनु इम्पोर्टेन्ट छ त? यस अफ कोर्स, विदाउट इन्ट्रान्स टियुले रिकग्नाइज नै गर्दैन र पछि प्रब्लम हुन्छ। र इन्ट्रान्स दिएर पास पनि हुनुपर्छ र पास मार्क्स 40 हो, तर प्राइवेट कलेजहरुले 35 ल्याएकाहरुलाई नि भर्ना गरेको पाइन्छ। नम्बर 8, इन्ट्रान्स फर्म फ्री हो त? नो, बट कुनै कलेजहरुको स्किम हुन्छ फ्री फर्म अथवा फर्मको पैसा फिर्ता इफ सेम कलेजमा पढ्यो भने। सो बी अवेयर अफ दोज स्किम, किनकि 1500 को पार्टी गर्न नि हुन्छ नि। नम्बर 9, इन्ट्रान्समा क्याल्कुलेटर चलाउन पाइन्छ? एब्सोल्युटली नो, तर यदि कसैले फर्स्टमा पाउँछ भन्यो भनेदेखि सिधै फर्स्टमा क्याल्कुलेटरबाट हेभी डिजिट नम्बरहरुको क्याल्कुलेसन गर्न थाले हुन्छ, किनकि पछि उसले नै पाउँदैन नै भन्ने छ। नम्बर 10, इन्ट्रान्समा कस्तो खालको क्वेशन सोध्छ त? अघि भने जस्तै यो इन्डियाबाट एडप्ट गरेको भएर सिमिलर छ, लाइक 40 को इंग्लिश, 50 को म्याथ र 10 को जीके, जसमा चाहिँ करेन्ट इभेन्ट, न्यूज र कम्प्युटरको थोरै क्वेशनहरु हुन्छ। नम्बर 11, इन्ट्रान्स फर्म भरेपछि इन्ट्रान्स कार्ड र इन्ट्रान्सको सेन्टर चाहिँ कसरी थाहा पाउन सकिन्छ? इन्ट्रान्स एक्जामको फर्मको इन डेट अथवा डेडलाइनको 2-3 दिनपछि इन्ट्रान्स कार्ड पाउँछ र आफ्नो सेन्टर हेर्नको लागि चाहिँ TUFOHSS को वेबसाइटमा हेर्दा हुन्छ, जसको लिंक मैले डिस्क्रिप्सनमा पनि दिएको छु। अथवा यू कैन फलो माई फेसबुक पेज, मैले त्यहाँनिर नि हाल्ने छु है। नम्बर 12, इन्ट्रान्स त सकियो, अब रिजल्ट कहिले आउँछ? रिजल्ट सधैँ एक्जामको 5 दिनभित्र पब्लिस हुन्छ र मैक्सिमम लगे 10 दिन भित्र आउँछ किनकि पेपर हाम्रो म्यानुअली चेक हुने हैन कम्प्युटरबाट चेक हुने हो। ल रिजल्ट त आयो तर कहाँ हेर्ने त नि? यसको लागि मैले अघि भनेको थिएँ नि वेबसाइट एउटा हो, त्यही वेबसाइट खोल्नु र त्यहाँनिर एउटा स्क्रल गर्दै गएपछि रिजल्ट भन्नेमा क्लिक गर्नु र त्यहाँनिर धेरै पीडीएफ हुन्छ, त्यहाँबाट नाम पढ्नु र डाउनलोड गर्नु र डाउनलोड गरिसके पछाडी त्यहाँ आफ्नो नम्बर हालेर सर्च गर्नु। यदि सर्च गर्दाखेरिमा आफ्नो नम्बर भेट्नु भयो भने पास, यदि भेट्नु भएन भने फेल है त। नम्बर 14 फ्रीमा सैंपल क्वेश्चनहरु चाहिँ कहाँ हेर्ने त नि? यो चाहिँ मैले यो भन्दा अगाडिको प्रिभियस भिडियोमा मैले भनेको थिएँ द लिस्ट अफ द एप्स एन्ड वेबसाइट फर द इन्ट्रान्स प्रिपरेसन भनेर, तपाईले त्यो भिडियो सिम्पली हेर्दिनु है त। नम्बर 15 इम्पोर्टेन्ट र सबैको मेन क्वेसन भनेकै स्कोप के हो त? साच्चै भन्ने हो भनेदेखि अब यु मस्ट नट रन आफ्टर द स्कोप बट रन आफ्टर द स्किल, किनकि जोसँग स्किल छ उही बिक्छ मार्केटमा। र इम्पोर्टेन्ट बेसिक स्किलहरु के हो भन्ने बारेमा चाहिँ म यो च्यानलमा भिडियो हाल्नेछु, त्यही भएर सब्स्क्राइब गरिराख्नु है। र मुभिङ अन टु द सेम क्वेसन स्कोप चाहिँ के हो त? स्कोप चाहिँ यसको CSIT सँग सिमिलर छ, IT अफिसर, डाटा म्यानेजर, प्रोजेक्ट म्यानेजर, सफ्टवेयर डेभलपर जस्ता थुप्रै फिल्डहरु। बट वन्स अगेन है ट्राई टु गेन मोर स्किल इन दिस 4 इयर्स and make market run after you. Instead of running after market, you must make market run after you. यो त भयो मेरो उत्तरहरु, अब मलाई तपाईको उत्तर चाहियो। Should I upload these types of video? अनि कस्तो भिडियोहरु चाहिँ तपाईहरुले प्रिफर गर्नुहुन्छ हेर्नको लागि? मनमा आएको क्वेशनहरु छ भने कमेन्ट गर्नु अनि त्यसपछि मेरो फेसबुक पेजलाई नि एकचोटी लुकआउट गर्नु है र च्यानललाई सब्स्क्राइब गर्नुस्। सो आजलाई यति नै, थ्याङ्क्स फर वाचिङ।